हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 18 लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष नोटिफिकेसन मार्फत तुरुन्तै प्राप्त हुनेछ र तपाईँहरू अड्किएको ठाउँमा सहयोग पुग्नेछ। अब हामी भिडियो सुरु गर्छौँ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ। एन इन्भेस्टर सर्ट सेल 500 सेयर्स अफ स्टक फर ₹450 पर सेयर। इन्भेस्टरले सर्ट सेल भनेको सर्ट सेल गर्नु, अहिले बेच्नु हुने रहेछ 500वटा सेयर। कतिमा त भन्दाखेरि ₹450 गोटाले है। एउटा सेयरको भ्यालु चाहिँ 450 राखेर चाहिँ 500वटा सेयर बेच्नु हुने रहेछ। द इनिसियल मार्जिन इज 55%। इनिसियल मार्जिन भनेको तत्काल क्यास चाहिँ कति डिपोजिट गर्नुपर्ने रहेछ त 55% चाहिँ क्यास डिपोजिट गर्नुपर्ने रहेछ र मेन्टेनेन्स मार्जिन चाहिँ 35% रहेछ। इफ द प्राइस अफ स्टक राइजेस टु 500 पर सेयर। अब प्राइस अफ स्टक चाहिँ 500 पर सेयर भइदियो भने विल द इन्भेस्टर रिसिभ द मार्जिन कल भन्दैछ। अब मार्जिन कल रिसिभ गर्छ त इन्भेस्टरले भनेर भन्दैछ। अब हामी यो सोल्युसन गरेर हेर्छौँ। पहिला हामीले यहाँनिरबाट एक्चुअल मार्जिन निकालिदिन्छौँ है। एक्चुअल मार्जिन निकालिदिन्छौँ अनि त्यस पछाडि एक्चुअल मार्जिन निकालेर चाहिँ हामीले मार्जिन कल हुन्छ हुँदैन भनेर भन्न पनि सक्छौँ है। मेन्टेनेन्स मार्जिनसँग के गरेर त कम्पेयर गरेर, अथवा भएन भने प्राइसको कुरा गरिदिने क्या। जस्तो हाम्रो एक्चुअल मार्केट प्राइस चाहिँ कति त? एक्चुअल मार्केट प्राइस अहिले कति भएको छ? 500 पर सेयर भएको छ। अब हामी ट्रिगर प्राइस निकाल्छौँ अनि त्यो दुईटा बिचमा कम्पेयर गरिदिन्छौँ। त्यो कम्पेयर गरेपछि हाम्रो बढी घटी के हुन्छ? अब जस्तो ट्रिगर प्राइस चाहिँ बढी भएको छ भने त्यहाँनिर मार्जिन कल हुँदैन। ट्रिगर प्राइस कम भएर एक्चुअल मार्केट प्राइस बढी भइदिएको छ भने चाहिँ के हुन्छ त? त्यहाँ मार्जिन कल हुन्छ भनिदिने है। ट्रिगर प्राइस चाहिँ कम भएर एक्चुअल मार्केट प्राइस चाहिँ बढी भयो भने त्यहाँनिर मार्जिन कल हुन्छ भन्नुपर्छ, यो सर्ट सेलको कन्डिसनमा है। ल अब हामी त्यो हेर्छौँ, ट्रिगर प्राइस निकाल्छौँ अथवा एक्चुअल मार्जिन निकाल्छौँ अनि त्यस पछाडि चाहिँ हामी डिसिजन लेखिदिन्छौँ। भिडियो अब सोल्युसनतिरै जाउँ है। ल अब हामीले सुरुमा चाहिँ यहाँनिर ट्रिगर प्राइस निकालेर गरिदिन्छौँ। ट्रिगर प्राइस निकालिसकिसकेपछि चाहिँ हामी एक्चुअल मार्जिनवाला पनि हेर्छौँ है। पहिला ट्रिगर प्राइस निकालेर हामी कम्पेयर गरेर चाहिँ डिसिजन लेखिदिउँ। त्यस पछाडि एक्चुअल मार्जिन पनि निकालौँला अनि त्यो दुईटाको पनि डिसिजन लेखौँला है त। नम्बर अफ सर्ट सेल सेयर भनेको 500वटा सेयर हो। सेलिङ प्राइस पर सेयर ₹450 गोटाले बेच्ने हो हामीले। एउटा सेयरको भ्यालु चाहिँ ₹450। इनिसियल मार्जिन भनेको 55%, 55% चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। त्यस पछाडि मेन्टेनेन्स मार्जिन कति त भन्दाखेरि 35%। यो चाहिँ हामीले कम्पेयर गर्नको लागि दिएको हो। र अर्को चाहिँ यसको मतलब अर्को के हो त भन्दा ट्रिगर प्राइस निकाल्नको लागि पनि दिएको हुनसक्छ। मार्केट प्राइस पर सेयर चाहिँ 500 छ अरे है। अहिले चाहिँ सुरुमा 450 थियो, मार्केट प्राइस पर सेयर अहिले 500 भएको छ अरे। विल द इन्भेस्टर रिसिभ अ मार्जिन कल भन्दैछ। इन्भेस्टरले चाहिँ मार्जिन कल रिसिभ गर्छ कि गर्दैन भन्ने छ। सुरुमा हामीले ट्रिगर प्राइसको आधारमा हेरिदिउँ ल। ट्रिगर प्राइस टिपी इक्वल टु के हो त? सर्ट सेल पोजिसन अथवा सर्ट पोजिसनमा 1 + IM डिभाइड बाई 1 + MM, 1 + इनिसियल मार्जिन डिभाइड बाई 1 + मेन्टेनेन्स मार्जिन इन्टु सर्ट सेलिङ प्राइस। कति छ त? 1 + 0.55 छ। 55% भनेको डेसिमल फर्ममा राखिदिने 0.55 हो। यसलाई पनि डेसिमल फर्ममा राखिदिने 0.35 हो इन्टु सर्ट सेल प्राइस भनेको कति छ? ₹450 गर्दाखेरि ₹516.67 चाहिँ के आयो त? हाम्रो भ्यालु आयो। ठिक छ। अब यति भ्यालु आइसकिसकेपछि अब हामीले डिसिजन सोझै लेख्न सक्छौँ। सिन्स द ट्रिगर प्राइस इज ग्रेटर देन एक्चुअल मार्केट प्राइस। ठिक छ। एक्चुअल मार्केट प्राइस भन्दा ट्रिगर प्राइस चाहिँ के छ त? ठुलो छ। त्यस कारणले गर्दा देयर इज नो मार्जिन कल रिक्वायर्ड। त्यहाँनिर चाहिँ कुनै मार्जिन कलहरू आवश्यक पर्दैन भनिदिन्छौँ। अथवा अब मैले के भनेको थिएँ त भन्दाखेरि यो नगरेर हामी अर्को कन्डिसनबाट पनि गर्न सक्छौँ है यसलाई। जस्तो हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि मेन्टेनेन्स मार्जिन दिएको छ, यसबाट हामीले एक्चुअल मार्जिन फाइन्ड गर्छौँ र एक्चुअल मार्जिन फाइन्ड गरेपछि एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन दुईटालाई चाहिँ कम्पेयर गर्छौँ। अनि त्यस पछाडि त्यो जुन कम्पेयर हुन्छ हामीले गरेको कम्पेयरमा चाहिँ हामीले डिसिजन लेख्न सक्छौँ। यसमा चाहिँ मार्जिन कल हुन्छ अथवा यसमा चाहिँ मार्जिन कल हुँदैन भन्ने कुरा हामीले फाइन्ड गर्न सक्छौँ है। अब सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि जस्तो हाम्रो
यहाँनिर अब एक्चुअल मार्जिन निकाल्दाखेरि चाहिँ सुरुमा के गर्ने भन्दा यो मैले यहाँनिर अलिकति रफली लेखिदिएँ, तपाईँहरूले क्लियर यसलाई पारेर गर्न सक्नुहुन्छ है। प्रोसिड फ्रम सर्ट सेल यो भनेको के हो त? प्रोसिड फ्रम सर्ट सेल भनेको सर्ट सेलबाट चाहिँ हाम्रो कति पैसा आयो ल हेरौँ ल। जस्तो कति छ त 500वटा सेयर छ, 450ले बेच्छौँ, ठिक छ। 500 × 450 गरिदिनुहोस्, कति आउँछ? 2,25,000 आउँछ हो, 2,25,000 आउँछ। 2,25,000 चाहिँ हाम्रो केबाट आयो त? पैसा जुन सेयर बेचे बापत आयो। अब इनिसियल मार्जिन राख्नुपर्ने कति छ त? इनिसियल मार्जिन इक्विटीमा हामीले राख्नुपर्ने छ इनिसियल मार्जिन, मैले आइएम लेख्दिएँ ल, डिपोजिट। यो कति राख्नुपर्छ भन्दाखेरि हाम्रो 2,25,000 जुन सेल गरेर आएको छ त्यसको 2,25,000 को 0.55 यानि कि 55% चाहिँ हामीले इनिसियल मार्जिनको रूपमा राख्नुपर्छ हो। यो गर्नुको मतलब कति त भन्दाखेरि 2,25,000 इन्टु 0.55, 2,25,000 इन्टु 0.55 गर्दाखेरि हाम्रो कति आयो? 1,23,750 रुपियाँ चाहिँ 1,23,750 रुपियाँ के गर्नुपर्ने रहेछ? इनिसियल मार्जिन डिपोजिट गर्नुपर्ने रहेछ, सुरुमै डिपोजिट गर्नुपर्ने रहेछ। टोटल कति भयो त? 1,23,750 प्लस 2,25,000 गर्दाखेरि तपाईँको कति भयो? 3,48,750। 3,48,750 के भयो त भन्दाखेरि टोटल एसेट्स भयो हाम्रो सुरुमा हो। अब टोटल एसेट्स यति भइसकेपछि अब मार्केट प्राइस पर सेयर कति छ त भन्दा 500 छ। अब डेप्ट निकाल्छौँ क्या। भ्यालु अफ डेप्ट चाहिँ कसरी निक्लिन्छ त भन्दाखेरि डेप्ट भनेको कसरी हुन्छ भने जम्मा हाम्रो 500वटा सेयर पछि तिर्दाखेरि, अहिले त हामीले के गर्यौँ त? अहिले बेच्दाखेरि चाहिँ हामीले 450मा बेच्यौँ, तर पछि फेरि किनेर उसलाई रिटर्न गर्नु पऱ्यो नि त। किनेर रिटर्न गर्दा अहिले मार्केट प्राइस कति भएको छ भन्दाखेरि 500 भएको छ क्या। भनेपछि 500 × 500, 500वटा सेयरको दाम कति पुग्यो त? 500 पुग्यो 450बाट। भने हाम्रो डेप्ट तिर्नुपर्ने चाहिँ 5×25 2,50,000 रुपियाँ चाहिँ के भएछ त? डेप्ट भएछ, हाम्रो दायित्व बढेछ। अब 2,50,000 डेप्ट हो, टोटल एसेट्स हामीले 3,48,750 हो भने इक्विटी निकाल्न सक्छौँ। इक्विटी भनेको के हो त? टोटल एसेट्स माइनस डेप्ट हो। टोटल एसेट्स माइनस डेप्ट भनेपछि टोटल एसेट्स हाम्रो कति छ त? 3,48,750 छ, माइनस डेप्ट भनेको 2,50,000 छ। गर्दाखेरि कति भयो हाम्रो? 3,48,750 माइनस 2,50,000 गर्दाखेरि कति भयो त? 98,750 रुपियाँ चाहिँ के भयो? हाम्रो इक्विटीको भ्यालु आयो। अब त हामीले निकाल्न सकिहाल्छौँ नि। एक्चुअल मार्जिन भनेको के हो त? इक्विटी डिभाइडेड बाई, अब सर्ट पोजिसनमा हो भने चाहिँ डेप्ट, ठिक छ। यदि यो क्वेसनमा चाहिँ अब जस्तो लङ पोजिसनको कुरा थियो भने चाहिँ इक्विटी डिभाइड बाई टोटल एसेट्स गर्नु पर्थ्यो एक्चुअल मार्जिन निकाल्नको लागि। सरी, इक्विटी कति छ? 98,750 रुपियाँ छ, डिभाइड बाई डेप्ट भनेको हाम्रो कति छ त? 2,50,000 गरिदिनुहोस्। 39.5% चाहिँ हाम्रो के आउँछ? एक्चुअल मार्जिन आउँछ हो। अब हामी कम्पेयर गर्न र भन्न सक्छौँ कि एक्चुअल मार्जिन भनेको के हो? हामीले जुन धितोपत्र दलाल सङ्गठन हुन्छ त्यो दलाल सङ्गठनमा राखेको धितोको प्रतिशत कति रहेछ त? मार्जिन 39.5% रहेछ। तर मेन्टेनेन्स मार्जिन जुन दलालले चाहिँ 35% राखेको छ, यतिमा चाहिँ म मेन्टेन गर्न सक्छु है यसको धितो भनेर राखेको छ भने हामीले राखेको धितो बढी भयो। हामीले राखेको धितो बढी भइन्जेलसम्म त दलाल सङ्गठनले हामीलाई पैसा फेरि माग्दैन नि त। किन भन्दाखेरि उसको जब यो धितो चाहिँ हाम्रो धितोको तुलनामा कम हुन्छ, जस्तो कि उसको यो धितो चाहिँ मानिलिउँ उसको यो 35% छ उसको मिनिमम, अब हामीले राखेको कति भयो त? 30% भयो हो। 35% चाहिँ कम्तीमा हुनुपर्ने है। 30% भइदियो भने उसले अब माग गर्छ क्या 5% बराबरको अमाउन्ट। अब त्यो 5%मा कति रुपियाँ हुन्छ त्यति बराबरको अमाउन्ट चाहिँ उसले माग गर्न पाउँछ। तर अहिले हामीले राखेको चाहिँ 39.5% छ, उसको मिनिमम चाहिँ 35 छ भने त्यहाँनिर मार्जिन कल हुँदैन भनिदिने क्या। सिन्स, अब त सही छ नि त, सिन्स एएम इज ग्रेटर देन एमएम सो, अथवा सो नभनौँ न, देयर इज नो मार्जिन कल भनिदिने। नो मार्जिन कल रिक्वायरमेन्ट, मार्जिन कल रिक्वायर्ड भनिदिने क्या। यति भनेपछि
हाम्रो एन्सर सकिहाल्यो। एक्चुअल मार्जिन चाहिँ बढी भएको कारण, मेन्टेनेन्स मार्जिनभन्दा बढी भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर नो मार्जिन कल भनिदिने हो है। यति गरेपछि हाम्रो यो सोल्युसन सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस्। थ्याङ्क यू।